यो कहानी आजभन्दा हजारौं वर्ष पुरानो हो जब मिस्रको पिरामिडमा यस्ता यस्ता शक्तिहरू रहने गर्थे जसलाई मानिसहरू सायद कहिले पनि बुझ्नै सक्दैनन्। नेपाली फिल्म एक्सप्लेनर प्रस्तुत गर्दछ द मम्मी रिटर्न्स। कहानीको सुरुवात हुन्छ ईसापूर्व 3067 मा, जहाँ बिच्छी राजा स्कर्पियन किङलाई देखाइन्छ जो आफ्नो विशाल सेनाद्वारा पुरै संसारमाथि विजय गरी राज्य गर्न चाहन्छ। 7 वर्षसम्म भयङ्कर चलेको निरन्तर युद्धपछि बिच्छी राजाको हार हुन्छ र सजाय स्वरूप उसलाई र उसका सेनाहरूलाई पवित्र उजाड स्थानमा त्यसै मर्नका निम्ति छोडिदिन्छ। उसका सबै मान्छेहरू एक एक गरी सबै मर्दै जान्छन् र केवल ऊ मात्र एक्लै बाँकी रहन्छ। तर अब ऊ मिस्री देवता एन्युबियसको आह्वान गर्छ। ऊ एन्युबियसलाई उसको ज्यान बक्स दिनका निम्ति बिन्ती गर्छ ताकि ऊ आफ्ना शत्रुहरूलाई निमिट्यान्न पार्न सफल होस्। बरु सट्टामा ऊ एन्युबियसलाई आफ्नो आत्मा दिन तयार छ भनी आफ्नो भाकल गर्छ। मिस्री देवता एन्युबियस उसको पुकार सुन्छन् र बिच्छी राजाको सहयोगका लागि आफ्ना सेनाहरू पठाउँछन्। त्यो सेनाको सेनापति तिनै बिच्छी राजालाई बनाउँछन्। यसरी एन्युबियसको सहयोगद्वारा बिच्छी राजा आफ्ना शत्रुहरूलाई परास्त गर्नमा सफल हुन्छ। तर जसै ऊ युद्ध जितिसक्छ तब भाकल बमोजिम देवता एन्युबियस उसको आत्मालाई उबाट हरेर लैजान्छन्। उसको हातबाट सुनको बाला भुइँमा खस्ने बित्तिकै उसका सेना जुन मरुभूमि मुनि अन्धकारको संसारबाट जिउँदो भएर आएका थिए त्यतै अन्धकारकै संसारतर्फ विलिन भएर जान्छन्। त्यसपछि हजारौं वर्षहरू बित्छ र वर्तमान समय आउँछ। समय हुन्छ सन् 1933 को। बिच्छी राजाको सेना आज पनि त्यो मरुभूमि मुनिको अन्धकारमा जिउको त्यौँ छ जुन पुरै गहिरो निन्द्रामा छ। तर त्यो सेना जाग्न चाहन्छ फेरि एकपटक सधैँ सधैँका लागि। कहानीमा अब रिक र एभ्रिनलाई देखाइन्छ। उनीहरूको विवाह भइसकेको हुन्छ। उनीहरूको एउटा एलेक्स नाम गरेको छोरो पनि हुन्छ। उनीहरू सबै त्यही ठाउँमा हुन्छन् जहाँ आजभन्दा 5000 वर्ष पहिले बिच्छी राजाका सेनाहरूले आफ्नो अन्तिम युद्ध लडेका थिए। एभ्रिनलाई खै किन हो आफू त्यो ठाउँमा पहिले पनि आइसकेको छु जस्तो आभास हुन्छ र जब उनीहरू एउटा गुप्त ढोका हुँदै बाहिर निस्किरहेका हुन्छन् तब एभ्रिनलाई केही झझल्कोहरू आउँछ। उनी देख्छिन् त्यहाँ कोही उक्त ढोकालाई खोल्दैछ। त्यसपछि उनलाई त्यो ढोकालाई कसरी खोल्ने भन्ने कुरा थाहा हुन्छ। उनी उक्त गुप्त ढोकालाई त्यसरी नै खोलेर भित्र प्रवेश गर्छिन्। त्यहाँ एउटा सन्दुक हुन्छ। जब उनीहरू त्यो सन्दुक खोल्छन् त्यो भित्र बिच्छी राजाको त्यही सुनौलो बाला हुन्छ जुन आजभन्दा 5000 वर्ष पहिले जब देवता एन्युबियसले बिच्छी राजाको आत्मा हरेर लगेका थिए त्यसबेला त्यो यहीँ छुटेको थियो। त्यस सन्दुक बाहिर लेखेको हुन्छ, जो यो सन्दुक खोल्नेछ त्यसले नील नदीको पानी पिउनेछ। र नभन्दै जसै उनीहरू त्यसलाई खोल्छन् त्यहाँ एक रास पानी भित्र आउँछ। तर उनीहरू सबै जसो तसो बचेर बाहिर निस्कन्छन्। त्यसपछि सबै आफ्नो घर लन्डन फर्कन्छन्। उता हमुनाप्त्र जसलाई मुर्दाहरूको नगरी अर्थात् द सिटी अफ डेड पनि भनिन्छ त्यहाँ पछिल्लो कहानीमा इमोटेप मारिएको थियो र मृतकहरूको पुस्तक बुक अफ डेड जसबाट जोसुकैलाई पनि फेरि जिउँदो बनाउन सकिन्छ त्यो पनि सधैँका लागि गुमेको थियो। हो त्यही ठाउँमा केही मानिसहरू उत्खनन गर्दै गरेका हुन्छन्। उत्खनन गर्दा उनीहरूले त्यहाँ बुक अफ डेड अर्थात् मृतकहरूको पुस्तकलाई फेला पार्छन् जसद्वारा जोसुकैलाई पनि जिउँदो बनाउन सकिन्थ्यो। साथै उनीहरूले इमोटेपको मृत शरीरलाई पनि फेला पार्छन् जसलाई उनीहरूले खोजिरहेका थिए। अनि त्यहाँ एकजना युवती आउँछे जो हुबहु इमोटेपकी प्रेयसी अनक्सुनामुन जस्तै देखिन्थे। वास्तवमा ती युवती अनक्सुनामुनको दोस्रो पुनर्जन्म हुन्छ। अनि त्यहाँ भेला भए जति सबैलाई बिच्छी राजाको सुनको बाला चाहिएको हुन्छ। उनीहरूलाई बिच्छी राजाको सुनको बाला लन्डनमा भएको कुरा थाहा हुन आउँछ। त्यसपछि रिक र एभ्लिनको छोरा एलेक्सलाई देखाइन्छ। एलेक्स बिच्छी राजाको सुनको बाला राखिएको बाकसतर्फ जान्छ अनि त्यो बालालाई निकालेर आफ्ना हातमा लगाउँछ। त्यतिकैमा त्यहाँबाट एउटा अद्भुत ज्योति निस्कन्छ जसमा एलेक्सले गिजाको पिरामिड देख्छ अनि कर्नाकको मरुभूमि पनि देखिन्छ। तर उसलाई त्यो के भइरहेको छ भन्ने कुरा बुझ्न गाह्रो पर्छ। अनि ऊ त्यो बालालाई आफ्नो हातबाट निकाल्ने कोसिस गर्छ तर त्यो बाला उसको हातबाट जति गरे पनि निस्किने मान्दैन। यसैले ऊ त्यो बालालाई आफ्ना बाहुलाको कपडाले छोपेर राख्छ। अनि त्यहाँ तिनै मान्छेहरू आउँछन् जो हमुनाप्त्रमा केही अघि उत्खनन गर्दै गरेका थिए। उनीहरूले इमोटेपको लास र मुर्दालाई जिउँदो बनाउने पुस्तक फेला पारेका थिए। अब उनीहरूलाई त्यही बिच्छी राजाको सुनको बाला चाहिएको हुन्छ। जब त्यहाँ मिस्रका राजा फारोका रक्षक रुखको वंशजका नेता आइपुग्छन् उनी एभ्लिनलाई भन्छन्,
कुनै हालतमा पनि त्यो सुनको बाला यिनीहरूको हात लाग्नु हुँदैन। तर तिनीहरू त्यो सुनको बाला र एभलिनलाई समेत त्यहाँबाट अपहरण गरेर लैजान्छन्। एलेक्स बेहलाई लिएर आफ्नो बुवा रिक कहाँ जान्छ। बेह एउटा फोटो देखाउँदै रिकलाई भन्छ जहाँ यो मान्छे होला त्यही नै एभलिन पनि होलिन्। तब एलेक्स भन्छ म यो मान्छेलाई चिन्छु, यो सङ्ग्रहालयमा काम गर्छ। बेह थप्छन् यिनीहरू जसरी पनि त्यो सुनको बाला हासिल गर्न खोज्नेछन्। एलेक्स भन्छन् यहाँहरू चिन्ता नगर्नुहोस्। अब उनी आफ्नै नाडीमा भएको त्यो सुनको बाला बेह र आफ्ना पिता रिकलाई देखाउँछन्। तब उनीहरू गाडी लिएर सङ्ग्रहालयतिर जान्छन्। बाटोमा बेह भन्छन् तपाईँको छोराले बिच्छी राजाको सुनको बाला लगाएको हुनाले अबको 7 दिनभित्र बिच्छी राजा फेरि जिउँदो भएर उठ्नेछ। यदि उसलाई मारिएन भने ऊ एन्युवेसको सेनालाई जगाउनेछ अनि ऊ समस्त संसारलाई आफ्नो अधीनमा ल्याउनेछ। तर जसले पनि बिच्छी राजालाई मार्नेछ उसले उसका सेनाहरूलाई नरकमा पठाउन सक्नेछ, तर उल्टै आफै सारा संसारको राज्य गर्ने राजा बन्ने शक्ति पाउनेछ। त्यसैले केही मान्छेहरू इमोटेपलाई फेरि जिउँदो बनाएर बिच्छी राजालाई इमोटेपद्वारा मार्न र उसका सेनाहरूलाई नरक पठाओस् र आफूले चाहिँ पुरै संसारमा शासन गरोस् भन्ने चाहन्छन्। उता सङ्ग्रहालयमा देखाइन्छ इमोटेपलाई एकपटक फेरि जिउँदो बनाइन्छ। उसको सामु अनकसुनामुन आउँछ अनि उनीहरू मिश्रको प्राचीन भाषामा कुरा गर्छन्। अर्थात् त्यो केटी अनकसुनामुनको दोस्रो जन्म मात्र होइन तर उसलाई आफ्नो पूर्व जन्मको सबै कुरा याद समेत हुन्छ। एक एक गरी त्यसपछि उनीहरू बिच्छी राजाको बाला राखिएको त्यो बाकसलाई पनि खोल्छन्, तर त्यहाँभित्र त्यो बाला हुँदैन, त्यो खाली हुन्छ। इमोटेप एभलिनलाई आगोमा फालिदिने आदेश दिन्छ, तर त्यहाँ रिक आएर उनलाई बचाउँछन्। त्यसपछि ती सबै सङ्ग्रहालय बाहिर 2 तले बस लिएर भाग्न थाल्छन्। उता सङ्ग्रहालयभित्र इमोटेप आफ्नो शक्ति प्रयोग गरी केही मम्मी योद्धाहरूलाई उत्पन्न गर्छ र रिक र एभलिनको पछि खेदाउन पठाउँछ। एभलिन रिक र अरू मिलेर ती पछि परेका योद्धा मम्मीहरूलाई नष्ट गर्छन्। तर त्यतिकैमा रिक र एभलिनको छोरा एलेक्सलाई ती मान्छेहरू उठाएर लैजान्छन्, अपहरण गर्छन्। रिक उनीहरूलाई लखेड्दै पछि पछि भाग्छन्, तर आफ्नो छोरालाई त्यसबेला उनीहरूको हातबाट बचाउन भने सक्दैनन्। एलेक्सलाई ट्रेनमा कतै लगिन्छ जहाँ उसको अघि इमोटेप आउँछ। इमोटेप भन्छ तैँले यो बाला लगाएकोले तँलाई एम्पायरको बाटो थाहा हुनुपर्छ, पक्कै पनि थाहा हुनुपर्छ। एम्पेयर भनेको बिच्छी राजालाई जिउँदो पार्न सकिने स्थान हुन्छ। तब एलेक्स भन्छ यदि मैले बाटो भुलेँ भने खासमा एलेक्सले त्यस ठाउँको झलक देखेको हुन्छ अनि उसले हातमा लगाएको त्यो बालाले उसलाई त्यो ठाउँसम्मको बाटो देखाउने हुन्छ। इमोटेपले एलेक्सलाई भन्छ यदि त 7औं दिनसम्म पनि पिरामिडको त्यो स्थानसम्म पुगिनस् भने मारिनेछस्। अर्कोतर्फ उता रिकलाई देखाइन्छ जो आफ्ना पुराना चिन्जानका मान्छे कहाँ जान्छन्। ती व्यक्तिसँग हावामा उड्ने बेलुन हुन्छ। त्यसबाट भएर उनीहरू त्यो ठाउँसम्म जान्छन् जहाँ उनीहरूलाई इमोटेपले आफ्नो छोरा एलेक्सलाई लिएर गएको हुन्छ भन्ने उनीहरूलाई लागेको हुन्छ। उता ट्रेनमा एलेक्सलाई देखाइन्छ जो आफ्नो चलाखीले ट्रेनबाट भाग्छन् र मिश्रमा प्राचीन कर्णाकको गढीसम्म पुग्छन्। त्यहाँ फेरि एकपटक उनले केही झलक दृश्यहरू देख्छन् अनि आफू जानुपर्ने त्यो स्थानको पनि ठाउँ देख्छन् जहाँ बिच्छी राजा फेरि जिउँदो भएर उठ्नेछ। तर एलेक्स त्यहाँबाट अन्त भाग्नु अगावै इमोटेपले उसलाई समात्छ। अर्को दृश्यमा इमोटेप अनकसुनामुनसँग हुन्छ जसको यो जन्ममा नाउँ नीला हुन्छ। इमोटेप मुर्दाहरूको पुस्तक द बुक अफ डेड पढेर पातालबाट अनकसुनामुनको त्यही आत्मालाई बोलाउँछ र नीलाको शरीरभित्र प्रवेश गराउँछ। त्यसो गर्नाले नीलाले ती सबै घटनाका दृश्यहरू झलकहरू पनि देख्छे जुन आजभन्दा 3000 वर्ष पहिले अनकसुनामुन हुँदा उनको जिन्दगीमा घटेका थिए र इमोटेपले यसो गर्दा यही दृश्यका झलक अर्थात् भिजनहरू एभलिनले पनि देख्न थाल्छिन् अनि एभलिनले आजभन्दा 3000 वर्ष पहिले आफू मिश्रका राजा फारोकी छोरी राजकुमारी भएको यथार्थता पनि थाहा पाउँछिन्। जब इमोटेप र अनकसुनामुनले उनका पिताको हत्या गरिरहेका थिए त्यसबेला त्यो दृश्य एभलिन स्वयंले पनि आफ्नै आँखाले देखेकी हुन्छन्। त्यसैले यो कहानीको सुरुमा एभलिनले ढोका खोल्दा पहिलाको दृश्यको झलको देखेकी हुन्छन् अनि उनले ठिक बाटो पत्ता लगाउन सकिन्। त्यो गुप्त ढोका खोल्ने तरिका पनि थाहा पाउन सकिन् अनि बिच्छी राजाको सुनको बाला भएको ठाउँसम्म पनि उनीहरू पुग्न सके। उनीहरू सबै त्यो ट्रेन भएको ठाउँमा पुग्छन् जुनमा एलेक्सलाई ल्याइएको थियो। त्यसबेलासम्म इमोटेप र उनका साथीहरू एलेक्सलाई लिएर अन्तै गइसकेका हुन्छन्। तर जब उनीहरू त्यहाँभित्र जान्छन् एलेक्सले माटोको एउटा ठाउँको नमुनाको नक्सा बनाइराखेको हुन्छ। योद्वारा एलेक्सले आफूलाई इमोटेपले यो ठाउँमा लिएर जाँदैछ भन्ने सङ्केत उनीहरूलाई दिन खोजेको हुन्छ। त्यसैले एभलिन र रिक अनि बेह पनि त्यसैतर्फ प्रस्थान गर्छन्। इमोटेपले रिक र एभलिनलाई उनीहरूको पछि लगाएका छन् भन्ने थाहा पाउँछ।
इमोटेपले रिक र एभलिन उनीहरूको पछि लागेका छन् भन्ने थाहा पाउँछ र आफ्नो शक्तिले पानीको भयङ्कर अनुहारको आकृति बनाएर उनीहरूले उडान भर्दै गरेको बेलुनमाथि प्रहार गर्छ, जसबाट त्यो बेलुन दुर्घटनाग्रस्त हुन्छ। त्यसैले रिक, एभलिन र बेह अब पैदलै यात्रा जारी राख्छन्, तर त्यो बेलुनको चालक भने बेलुनसँगै पछाडि नै रहन्छन्। अगाडि बढ्दै गर्दा उनीहरू गोलीको बर्छाको आवाज सुन्छन् र जसै अगाडि बढ्छन् त्यहाँ इमोटेपका थुप्रै भाडाका मान्छेहरू हुन्छन्। तिनीहरू झाडीहरूको बाटो हुँदो अघि बढिरहेका हुन्छन्। ती झाडीहरूमा ससाना मम्मीहरू हुन्छन् जसले ती मानिसहरूमाथि हमला गर्छन्। त्यहाँ एलेक्स पनि साथै हुन्छ। ती साना मम्मीहरूले थुप्रै मान्छेहरूलाई त्यहीँ मार्छन्। त्यतिकैमा इमोटेपको एउटा मान्छेले अब बाला फुकाल्ने बेला भयो अनि ऊ एलेक्सलाई मार्न अघि बढ्छ। त्यति नै खेर रिक आएर एलेक्सलाई जुरुक्क उचालेर त्यहाँबाट भाग्छन्। रिक एलेक्सलाई सुरक्षित स्थानमा लिएर आउँछन् जहाँ एलेक्सले आफ्नी आमालाई भेट्न पाउँछन्। एलेक्स भन्छन्, हामी तुरुन्तै पिरामिडतर्फ लाग्नुपर्छ, जहाँ गएर म यो बालालाई आफ्नै हातले फुकालेर फालौँ। अनि यदि उज्यालो हुनु अघि हामी पिरामिडभित्र प्रवेश गरेनौँ भने म मारिनेछु। यो बालाले मलाई मार्नेछ। यो सुन्ने बित्तिकै रिक आफ्ना छोरालाई बोकेर पिरामिडतर्फ दौडन थाल्छन्, किनकि सूर्य उदाउन सुरु गरिसकेको हुन्छ अनि सूर्यको किरण उनीहरूको पछि पछि पनि हुन्छ। तर धन्य सूर्यको किरण उनीहरूसम्म पुग्न अगावै रिक पिरामिडभित्र हाम फाल्छन् र यसरी एलेक्सको ज्यान बच्छ। अनि एलेक्सको हातबाट त्यो बाला आफस्याफ खुल्छ। उनी त्यसलाई त्यहीँनिर हुत्याएर फालिदिन्छन्। यता पिरामिड बाहिर एभलिन र जोनाथन दौडदै आउँछन्। रिक र एलेक्सलाई सकुशल पिरामिडभित्र छिरिसकेको बुझेर आरामले सास फेर्न के लागेका हुन्छन्। त्यहाँ कहीँबाट अनक्सुनामुन टुप्लुक्क आइपुग्छ र एभलिनलाई छुरा प्रहार गरी त्यहाँबाट जान्छे। छुरा प्रहारबाट एभलिनको त्यहीँनिर मृत्यु हुन्छ, जसबाट रिकलाई एकदमै पीडा हुन्छ। अनि क्रोधमा प्रतिशोधले रन्किएका रिक पिरामिडभित्र इमोटेप र अनक्सुनामुनलाई मार्न जान्छन्। त्यही पिरामिडभित्र बिच्छी राजा बिउतिन अघि इमोटेपको सम्पूर्ण शक्ति खोसिन्छ अनि इमोटेप पनि एक आम मान्छे सरह बन्छ। तर इमोटेपको उद्देश्य बिच्छी राजालाई मारेर एन्युवेसका सम्पूर्ण सेनालाई पातालमा पठाउने र धरतीको राजा आफू बन्ने भन्ने हुन्छ। उता इमोटेपको अर्को एकजना मान्छेलाई देखाइन्छ जसले एलेक्सले फालेको बिच्छी राजाको सुनको बाला भेट्टाउँछ। त्यो बाला लिएर त्यो मान्छे बिच्छीको ठुलो प्रतिमा भएतर्फ जान्छ अनि त्यो बाला लगाएको त्यो हातलाई त्यहाँ भित्र छिराउँछ। यसो गरेर उसले एन्युवेसको सेनालाई जगाइदियो जुन बाहिर मरुभूमि हुँदै त्यो ठाउँसम्म चाँडै पुग्नेछ। यता बेह पनि आफ्ना सारा फौजलाई लिएर एन्युवेसको सेनाको सामना गर्न तम तयार भएर बसेका हुन्छन्। उनको एउटै इच्छा भनेकै जसरी भए पनि ती सेनाहरूको सर्वनाश गर्नु हो, किनकि बेह जान्दछन् कि यदि यो सेनालाई नाश गरिएन भने पुरै संसार नै सर्वनाश हुनेछ। त्यही पिरामिड बाहिर एभलिनका दाजु जोनाथन र छोरा एलेक्स एभलिनको मृत्युका कारण भावविवल भएर बिलौना गर्दै गरेका हुन्छन्। जोनाथन भन्छन्, यदि हामीले अन्धकारको संसारको त्यो किताब जसद्वारा मृतकलाई जिउँदो पार्न सकिन्छ, यदि त्यो किताब हामीले भेटायौँ भने एभलिनलाई पुनः जीवित पार्न सकिन्छ। त्यसैले एलेक्स र जोनाथन पिरामिडभित्र त्यो किताब खोज्न जान्छन् र बडो बुद्धि पुर्याएर अनक्सुनामुनबाट त्यो किताब चोरेर ल्याउँछन्। एलेक्सलाई मिश्रको प्राचीन भाषा पढ्न आउँथ्यो, त्यसैले उनी त्यो किताबमा लिखित मन्त्र पढेर आफ्नी आमा एभलिनलाई जिउँदो बनाउँछन्। एभलिन बाँचेर उठेपछि उनी र अनक्सुनामुन बीच लडाइँ सुरु हुन्छ। उता इमोटेप भने बिच्छी राजालाई जगाउन लागि परेको हुन्छ, किनकि उसलाई बिच्छी राजालाई मारेर पुरै संसारमा राज गर्नु थियो। तर त्यहाँ त्यतिकैमा रिक आइपुग्छन् र इमोटेपमाथि हमला गर्छन्। उनीहरू बीच हानहान चलिरहेकै हुन्छ। त्यतिकैमा जागा भएर उठिआएको बिच्छी राजालाई देखाइन्छ। उसको अहिलेको स्वरूप आजभन्दा 5000 वर्ष पुरानो स्वरूपभन्दा एकदमै फरक र भयङ्कर भएर बदलिएको हुन्छ, जसमा आधा शरीर मान्छेको र आधा चाहिँ बिच्छीको भएको हुन्छ। ऊ सुरुमा इमोटेप भएतर्फ लम्किन्छ, किनकि इमोटेपले नै उसलाई मार्न भनी जगाएको हुन्छ। तर ठिक त्यसै बेला इमोटेपले आफ्नो मन बदल्छ। अब उसले चाहेर पनि बिच्छी राजालाई मार्न नसक्ने कुरा इमोटेपले बुझिसकेको हुन्छ। त्यसैले ऊ बिच्छी राजा समक्ष आफ्नो शिर झुकाउँछ र आफूलाई बिच्छी राजाको सेवक भन्छ अनि रिकतर्फ देखाउँदै रिकले चाहिँ तपाईँलाई मार्न खोज्दैछ भनेर उक्साउँछ। त्यसैले मूर्ख पशु बिच्छी राजा हमला गर्न रिकतिर अघि बढ्छ। तर बिच्छी राजा धेरै शक्तिशाली हुन्छ, जसले गर्दा रिकका लागि उसको सामना गर्नु सम्भव थिएन। तब रिक त्यहाँबाट भाग्न थाल्छ। भाग्दै गर्दा भित्तामा खोपेको एउटा चित्रमा रिकको नजर पर्छ। चित्रमा एउटा पुरुष योद्धा हुन्छ जसको हातमा एउटा लामो भाला हुन्छ र त्यही लामो भालाले त्यो योद्धा बिच्छी राजालाई मार्दै गरेको हुन्छ। यो देखेर रिकलाई त्यो भालाले बिच्छी राजालाई मार्न सकिने कुरा थाहा हुन्छ। यतिकैमा जोनाथन त्यहाँ आइपुग्छन्। उनीसँग त्यो भाला हुन्छ।
तर त्यो नखोलेको हुनाले भाला जस्तो देखिँदैन थियो अनि त्यो उनीहरूले उत्खनन गर्दा फेला पारेका थिए, त्यसैले त्यसबारे उनीहरूलाई खासै जानकारी हुँदैन। तर अब रिकलाई त्यो थाहा भइसकेको हुन्छ त्यो एउटा भाला हो भनेर, त्यसैले रिक जोनाथनलाई त्यो खोल्नुहोस्, त्यो भाला हो र म भएतर्फ फ्याँक्नुहोस् भन्छन्। जोनाथन त्यसै गर्छन् अनि त्यो भाला खोलेर रिक भएतर्फ फ्याँक्छन्। तर त्यसै बीचमा इमोटेप आएर त्यो भाला समात्छ। यता बाहिर बेहा र उसका सेनाहरूलाई देखाइन्छ। उनीहरू एनुबिसका सेनासँग घनघोर लडाइँ लडिरहेका हुन्छन् किनकि एनुबिसको सेना पनि झागिसकेको हुन्छ। उनीहरू त्यहाँ भए जति सेनालाई त परास्त गर्छन्, तर अर्को एक पलमा फेरि बेहा देख्छन् कि एउटा अत्यन्तै ठुलो सेना उनीहरू भएतर्फ अति नै तीव्र वेगमा आइरहेको हुन्छ, जसलाई जित्न असम्भव प्राय छ। पिरामिडभित्र इमोटेपलाई देखाइन्छ जसको हातमा बिच्छी राजालाई मार्न सक्ने भाला हुन्छ। यदि इमोटेपले बिच्छी राजालाई मार्यो भने इमोटेपले नै सिङ्गो संसारमा आधिपत्य जमाउन सक्ने शक्तिशाली बन्नेछ। सारा संसार उसको दास बन्नेछ। बिच्छी राजा पुरै आगोमा फसिसकेको हुन्छ किनकि रिकले उसका चारैतिर आगोका भाँडा लडाइदिएका हुन्छन्। यही मौकाको फाइदा उठाएर इमोटेप बिच्छी राजातर्फ प्रहार गर्दै भाला फ्याँक्छ। तर इमोटेपले प्रहार गरेको भाला लाग्नु अगावै रिकले त्यो भालालाई समाउँछन् र जसै बिच्छी राजा उनीमाथि हमला गर्न आउँछन् त्यसबेला रिक उक्त भालाले बिच्छी राजाको मुटुमा वारपार छेड्ने गरी प्रहार गर्छन् र जोसमा हुङ्कार गर्दै भन्छन्, जा नरकमा जा। जा नरकमा जा र तेरा सेनाहरूलाई पनि ती नरकमा लिएर लैजा। तब बिच्छी राजाको आत्मा कालो खरानी बनेर मिश्रका पिरामिड वरपर उठ्छ। यता बेह भएतिर आक्रमण गर्न आएको असङ्ख्य सेना पनि बिच्छी राजासँगै खरानी बनेर नष्ट हुन्छ। बिच्छी राजाको आत्मा पिरामिडसँगै ठोक्किन्छ जसले गर्दा पुरै पिरामिडभित्र हलचल सुरु हुन्छ र पुरै पिरामिड खस्न र धस्किन लाग्न थाल्छ। भित्र रिक र इमोटेप एउटा एउटा ठाउँमा झुन्डेर रहेका हुन्छन् जसको ठिक तल नरकको गहिरा हुन्छ अनि यदि उनीहरू त्यहाँबाट खसे भने सिधै नरकमा पुग्ने हुन्छन्। रिक आफ्नी पत्नी एभलिनलाई भन्छन्, तिमी यहाँबाट जसरी भए पनि जति सक्दो चाँडो निक्लेर गइहाल। तर एभलिन आफ्नो ज्यानको बाजी लगाएर भए पनि आफ्ना पति रिकलाई बचाउन त्यहाँ आउँछिन्। त्यहाँ इमोटेप पनि हुन्छ। ऊ पनि आफूलाई बचाउन आफूले शताब्दीौँदेखि माया गरेकी आफ्नी प्रेयसी अनक्सुनामुनलाई बोलाउँछ। तर त्यो इमोटेपलाई नबचाई त्यहाँबाट भाग्छे। यसबाट इमोटेपको मन नै भाँचिन्छ। ऊ एकदमै दुखी हुन्छ। आखिर उसले जसको लागि यो सबै गर्यो उसले नै अन्त्यमा गाह्रो पर्दा धोका दिएर गए। आजभोलि संसारमा मान्छेहरू पनि त्यस्तै गर्छन् होइन, माया गर्छन् आफ्नो स्वार्थ पुरा भएपछि छोड्छन् होइन। यो ठ्याक्कै हजुर अनक्सुनामुन पनि त्यस्तै थिए। खैर अब कहानीतर्फ लागौँ। त्यसपछि इमोटेपलाई आफू बाँच्नुको औचित्य छैन जस्तो लाग्छ, त्यसैले आफूलाई जानी जानी नरक जहाँ असङ्ख्य दुष्ट पापी आत्माहरू छन् त्यहाँ छोडिदिन्छ। यसरी उसको अन्त्य हुन्छ। अनक्सुनामुन त्यहाँबाट बाहिर निस्केर भाग्ने खोजिरहेकी हुन्छे, तर चिप्लेर उल्टै किरा भएको भौडीमा लड्छे जहाँ किराहरूले उसको मासु लुच्छी त्यही नै उसलाई मारिदिन्छन्। यता रिक, एभलिन र एलेक्स अनि जोनाथन सबै त्यहाँबाट बाहिर निस्किन खोजिरहेका हुन्छन्, तर बाहिर जान सक्ने सबै बाटो बन्द भइसकेको हुन्छ। त्यसैले उनीहरू सबैलाई माथि गजुरतिर जानुपर्ने हुन्छ। जब उनीहरू माथि पुग्छन् तब त्यहाँ उनीहरूका साथी उड्ने बेलुन लिएर आइपुग्छन्। उनी सबैलाई एक एक गरी त्यहाँ चढाउँछन्। तर जब जोनाथन त्यहाँ चढिरहेको हुन्छ उसको खुट्टा डोरीमा अल्झिन्छ र ऊ झुन्डिन थाल्छ। उल्टिएर झुन्डिँदा जोनाथन पिरामिडमाथि एउटा अत्यन्तै ठुलो हिरा देख्छ। उनी त्यो हिरालाई उखालेर माथि ल्याउँछन् अनि उनीहरू सबै सकुशल त्यहाँबाट बचेर निस्कन्छन्। तल सबै पिरामिड बालुवामा भासिएर विलिन हुन्छ। उनीहरू उडेर घरतर्फ जाँदै गर्दा तल बेहा उभिएर एकपटक फेरि धन्यवाद भनिरहेको हुन्छ किनकि उनीहरूले फेरि सारा संसारलाई दास बन्नबाट बचाएका थिए। यससँगै यो फिल्मको यो कहानी यहीँ समाप्त हुन्छ। यो फिल्म सन् 2001मा रिलिज भएको थियो। IMDbमा यसको रेटिङ 6.4 रहेको छ। यसको बजेट कुल $98 मिलियन रहेको थियो भने बक्स अफिसमा यसले $435 मिलियन कमाएको थियो। आशा छ यहाँलाई यो कहानी मन पर्यो होला। यो कहानीको पार्ट 3 अर्थात् भाग 3 पनि रहेको छ। यदि तपाईँहरू चाहनुहुन्छ भने हामी छिट्टै नै यसको थर्ड एक्सप्लेनेसन पनि लिएर आउनेछौँ। कृपया वी निड थर्ड एक्सप्लेनेसन भनेर तल कमेन्ट गर्नुहोला।
अनि भिडियो बनाउन एकदमै धेरै मेहनत लाग्छ, त्यसैले कृपया सम्मान स्वरूप एक लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। नमस्ते।